नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष प्रस्तुति हेरेर बस्नुभएका आदरणीय समस्त दर्शक महानुभावहरूमा क्यामेरा पर्सन सुजन पौडेलको साथमा पुष्प दाहालको हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, यो सङ्कटपूर्ण घडीमा यति बेला मानव जीवन उभिरहेको छ। यो अवस्थामा हामी विभिन्न स्थानीय तहमा पुग्ने गरेका छौँ। विभिन्न स्थानीय तहमा पुग्ने क्रम हाम्रो जारी रहेको छ। यसै क्रममा यति बेला हामी म्याग्दी जिल्लामा छौँ। म्याग्दी जिल्लाको रघुगङ्गा गाउँपालिकामा उपस्थित भएका छौँ। आज हामीले यहाँका गाउँपालिकावासीहरूको अहिलेको वर्तमान अवस्था कस्तो छ अनि यहाँका जननिर्वाचित प्रतिनिधिहरूले के कस्ता गतिविधिहरू सञ्चालन गरिरहनु भएको छ लगायतका विषयवस्तुमा कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ रघुगङ्गा गाउँपालिकाका अध्यक्ष भवबहादुर भण्डारी। आज हामी उहाँसँग यहाँको वर्तमान अवस्थाको विषयमा कुराकानी गर्न गइरहेका छौँ। अध्यक्षज्यू, यहाँलाई फेवा टेलिभिजनमा हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकठाक छ। अहिलेको यो वर्तमान सङ्कटको घडीमा यहाँको दिनचर्या कस्तो बितिरहेको छ? हाम्रो गाउँपालिकामा जुन चाहिँ अब यो विश्वमा एउटा चाहिँ चर्चित जुन एउटा रोग आयो, यो रोगले गर्दा हाम्रो गाउँपालिकामा हामी चाहिँ के अरे लगभग सुरुमै हाम्रो जुन लकडाउन को सुरु दिनदेखि नै हामी चाहिँ सजग भएका छौँ र हाम्रो जनप्रतिनिधिहरू असाध्यै खट्नु भएको छ र हाम्रो स्वास्थ्य कर्मीहरू त्यस्तै खट्नु भएको छ, सुरक्षाकर्मी त्यस्तै खट्नु भएको छ। आमा समूह, युवा क्लब, हाम्रो चाहिँ बुद्धिजीवी समाजसेवी सबै वर्गबाट चाहिँ यो बारेमा चाहिँ नि असाध्यै लागि परेको अवस्था छ र हाम्रो गाउँपालिकामा हामीले जुन लकडाउनको भोलिपल्टै हामीले एउटा चाहिँ स्वयंसेवक नियुक्ति गरेका छौँ र त्यो स्वयंसेवकले एकदमै जुन चाहिँ विदेशबाट कतिजना आउँदै हुनुहुन्छ अथवा चाहिँ हाम्रो देशका विभिन्न भागबाट कुन कुन ठाउँबाट को आउनुहुन्छ भन्ने चाहिँ पहिचान गर्नुभएको छ र हामीले चाहिँ लगत्तै चाहिँ क्वारेन्टाइनको चाहिँ बेडहरू पनि 50 शय्याको बेडहरू हामी तयार गरेका छौँ र हामीले अहिलेसम्म लगभग 52 जना जति हामीले क्वारेन्टाइनमा राख्ने र उहाँहरूलाई 14 दिन पुगिसकेपछि उहाँहरूलाई फेरि घरमा हामीले चेकअप गराएर फेरि घरमा गएर पनि उहाँहरूलाई चाहिँ एकदम सुरक्षित बस्न चाहिँ लगाएका छौँ र हाम्रो चाहिँ गाउँपालिकाले पिपिई पनि एकदमै छिटो मगाइयो हामीले र सुरक्षाकर्मीहरूलाई स्वास्थ्य कर्मीहरूलाई हामीले अलिकति उहाँहरूलाई एउटा सुरक्षाको एउटा अनुभूति दिलाएका छौँ र हामीले 3 ठाउँमा नागरिक सहायता कक्ष राखेका छौँ। एकदम राम्रोसँग उहाँहरूले जुन चाहिँ भूमिका निर्वाह गरिराख्नु भएको छ र हामीले हाम्रो गाउँपालिकाको एकदम इन्ट्री पोइन्ट गोलेश्वरमा हामीले एउटा नागरिक सहायता कक्ष तत्कालै खडा गऱ्यौँ र हाम्रो चाहिँ जुन अन्नपूर्णबाट र चाहिँ मुस्ताङबाट आउने जुन हाम्रो सिमाना पनि हामीले चाहिँ जुन चाहिँ नागरिक सहायता कक्ष राखेर हामीले चाहिँ त्यसपछि हाम्रो चाहिँ नगरपालिकाको सिमानाबाट हाम्रो चाहिँ गाउँपालिकामा इन्ट्री हुने ठाउँमा पनि हामीले चाहिँ एउटा नागरिक सहायता कक्ष राखेर थर्मल मिटर गनबाट चाहिँ हामीले हाम्रो स्वास्थ्यकर्मी र त्यहाँ सुरक्षाकर्मीहरू बसेर त्यहाँ चाहिँ चेक जाँच गरिरहेको अवस्था छ। कति ठाउँमा स्वास्थ्य जाँच गर्ने व्यवस्था मिलाउनु भएको छ यहाँको गाउँपालिकाभित्र? हामीले गाउँपालिकाको केन्द्रमा चाहिँ हाम्रो 39 जनालाई ऱ्यापिड चेक भएको छ र हाम्रो चाहिँ नागरिक सहायता कक्ष र हाम्रो चाहिँ चेक पोइन्ट भनेर हामीले तीन ठाउँमा हाम्रो एकदम जक्सनमा चाहिँ 3 ठाउँमा चाहिँ हामीले यो नागरिक सहायता कक्ष राखेका छौँ। खेती किसान गर्ने बेला भइसकेको छ कृषकहरूको लागि र यहाँको यो ग्रामीण भेगमा फैलिएको गाउँपालिका पनि भएको हिसाबले गर्दाखेरि उहाँहरूको अहिलेको यो वर्तमान दैनिकी अनि जनजीवन कसरी चलिरहेको छ अध्यक्षज्यू? हामीले योभन्दा 5-7 दिन अगाडि हाम्रो चाहिँ सिडिओ साहब हामीहरू बसेर आफ्नो घरको खेतीपाती 1-2 जनाले घरको परिवारले चाहिँ गर्नका लागि हामीले चाहिँ सबै वार्डमा सबै बस्तीमा भनेका छौँ र बढी 5-7 जनादेखि बढी चाहिँ कहीँ नजोडिने र कहीँ काम नगर्नको लागि पनि हामीले उहाँहरूलाई चाहिँ अब सूचना गरेका छौँ र उहाँहरू त्यही हिसाबले काम गर्न सुरु गर्नुभएको छ। भनेपछि दैनिक जीवनलाई चाहिने दैनिक उपभोग्य जुन कृषि पशुपालनहरू निरन्तर रूपमा सजग भएर गरिरहेको अवस्था छ यहाँको गाउँपालिकामा? होइन, त्यो एकदमै असहज अवस्था त छ नै। त्यसलाई चाहिँ नि अब अलिकति सहज गराउनको लागि भर्खर मात्रै हामीले 5 दिन अगाडिदेखि लगभग 2-4 जना घर परिवारले आफ्नो घरको काम, घरको खेतीपाती, घरको पशुपालनलाई चाहिँ राम्रोसँग चाहिँ व्यवस्थित चाहिँ नि जुन पाल्नको लागि र जुन हाम्रो चाहिँ नि अब सिजन आएको अवस्था छ, अब गहुँ, मकै, कोदो अब बिउ राख्ने बेला भएको छ। त्यो भएको हुनाले अलिकति 2-4 दिन अगाडिदेखि हामीले जुन चाहिँ गाउँपालिकामा आफ्नो परिवारले काम गर्नको लागि हाम्रो प्रशासनबाट पनि हामी सरसल्लाह गरेर काम अघि बढाएको अवस्था छ।
जस्तो यहाँको जुन गाउँपालिकामा दैनिक रूपमा उत्पादन हुन्छन् चिजहरू, तरकारीहरू, फलफुलहरू, दुधहरू, उहाँहरूले उत्पादन गरेका ती उपभोग्य सामानहरू बेच्ने अवस्था छ या छैन? त्यसमा गाउँपालिकाले कस्तो खालको सहजीकरण गरेको हो? हाम्रो गाउँपालिकामा चाहिँ दुध जुन उत्पादन हुन्छ त्यो उत्पादन भएको दुध चाहिँ अहिले चाहिँ बेनी बजारमा ल्याइराख्नु भएको छ 2-4 जना कृषकले। र हाम्रो गाउँपालिकामा आलु, गहुँ, वारा चाहिँ जौ अहिले जुन अस्तिको असिनाले लगभग 5वटा वार्डमा ठुलो क्षति गराएको अवस्था छ। र अब तत्कालै उहाँहरूले मकै लगाउँदै हुनुहुन्छ र हाम्रो गाउँपालिकामा त्यसरी एकदमै बढी दुध उत्पादन हुने गाउँपालिका होइन, कमी दुध उत्पादन भएको छ र त्यो चाहिँ उत्पादन भएको दुध चाहिँ अहिलेसम्म चाहिँ त्यसरी खेर हाल्न परेको छ। यो यहाँको म्याग्दी जिल्लासँग सिमाना जोडिएको बागलुङ जिल्लामा यो कोरोनाको सङ्क्रमित बिरामीहरू भेटिनु भयो र अहिले उहाँहरू यो स्वास्थ्य लाभ भइसकेको अवस्था हो। त्यो बिचमा तपाईँको गाउँपालिकामा रहेका जनताको जनजीवन, त्यो त्रास, आक्रोशलाई यहाँ कसरी व्यक्त गर्न सक्नुहुन्छ? हामीले जुन बागलुङमा अब 2 जना बिमारी अब पोजिटिभ चाहिँ उहाँहरूलाई देखियो र हामीले के भने असाध्यै बाहिरबाट जुन चाहिँ हाम्रो दाङ, सल्यान, जुन चाहिँ काठमाडौँ, पोखरा जहाँ जहाँ हुनुहुन्थ्यो उहाँहरूले चाहिँ हामीलाई सिफारिस पठाइदिनु पर्यो, हामी चाहिँ गाउँपालिकामा के अरे आफ्नो घरमा आफ्नो बस्तीमा आउँछौँ भन्नुभएको थियो। अहिले जहाँ हुनुहुन्छ तपाईँहरू त्यहीँ बस्नुहोस्, यहाँ चाहिँ अवस्था एकदम गम्भीर भएको छ र अलिक केही सहज भएपछि आउनुहोला भनेर उहाँहरूलाई पनि हामीले एउटा सान्त्वना दिएका थियौँ। भने हाम्रो गाउँपालिकामा बाहिरबाट, विदेशबाट र हाम्रो चाहिँ नेपालको विभिन्न बस्तीमा बसिराख्नु भएको र काम गरिराख्नु भएको व्यक्तिहरूलाई उहाँहरूलाई पनि हामीले यहाँ आइहालेको व्यक्तिलाई पनि हामीले चाहिँ बेनीको क्वारेन्टाइनमा राख्ने र त्यसपछि उहाँहरूको अवस्था के हो के अरे सोधपुछ गर्ने र फेरि हामीले त्यहाँबाट जिल्लाको क्वारेन्टाइनबाट गाउँ भित्रिन भयो भने नि हामीले फेरि गाउँपालिकाको क्वारेन्टाइनमा 14 दिन राखेर मात्रै उहाँलाई चेक गरेर उहाँहरूको चाहिँ जुन चाहिँ कुनै लक्षण नदेखिए मात्रै उहाँहरूलाई चाहिँ घरको क्वारेन्टाइनमा पठाउने गरेका छन्। यहाँको गाउँपालिकाको गाउँवासीहरूको जीवन चलाउने मुख्य आय स्रोत वैदेशिक रोजगार, पशुपालन, कृषि के हो अध्यक्षज्यू? हाम्रो म्याग्दीमा बढी वैदेशिक रोजगार नै हो र हाम्रो गाउँपालिकामा अहिले चाहिँ जौ, गहुँ वा र बढी मात्रामा चाहिँ हाम्रो आलु उत्पादन हुने गाउँपालिका रहेको हो र हाम्रोमा धान 2वटा वार्डमा मात्रै चाहिँ केही मात्रा चाहिँ उत्पादन हुन्छ र चाहिँ धेरै जसो चाहिँ वैदेशिक रोजगार र हाम्रो चाहिँ अब पशुपालन र हाम्रो चाहिँ धेरै चाहिँ उत्पादन भनेको आलु खेती नै हो। यहाँको गाउँपालिकाबाट अन्यत्र बसाइँ सरेर जानेको त्यो सङ्ख्या कस्तो छ? कति धेरै बसाइँ सरेर जानुभएको अवस्था छ अहिले? भर्खर मात्रै त हाम्रोमा त्यसरी बसाइसराई गरेर गएको अवस्था छैन। केही 10-8 वर्ष अगाडि चाहिँ पोखरा, काठमाडौँ विभिन्न बस्तीमा विभिन्न सहरमा गएर चाहिँ गाउँपालिकाबाट चाहिँ हाम्रो गाउँपालिकाबाट चाहिँ गएर बसेको अवस्था हो। र अहिले चाहिँ जुन यो विश्वमा यो महामारी रोग आएको अवस्थामा अहिले चाहिँ हाम्रो गाउँपालिकाभित्र अथवा हाम्रो छिमेकी गाउँपालिकामा अब चाहिँ आफ्नो चाहिँ खुट्टामा आफै उभिनुपर्छ र आफ्नो घर परिवारलाई सके चाहिँ गाउँ बस्तीलाई पुगोस्, नभए नि आफ्नो घर परिवारलाई पुग्ने जुन खाद्यान्न बाली अथवा फलफुल अथवा चाहिँ पशुपालनबाट चाहिँ उत्पादन हुने मासु, अन्डा, दुध, घिउ चाहिँ आफै चाहिँ परिवारले अथवा चाहिँ आफ्नै चाहिँ के अरे जुन घरबाट चाहिँ उत्पादन गरेर चाहिँ परिपूर्ति गर्न पर्दो रहेछ भन्ने चाहिँ सबैलाई भएको अनुभव छ। यो आफ्नो गाउँपालिकाभित्रका गाउँपालिकावासीहरूलाई आफैकै ठाउँमा, स्थानीय ठाउँमा बसाउनको लागि र जुन यो वैदेशिक रोजगारीमा जाने यो आकर्षण कम गर्नको लागि अथवा आफ्नै भूमिमा बाँच्ने एउटा वातावरण बनाउनको लागि यहाँले अनि यहाँको भन्दा माथिल्लो निकायले कोले के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? अब हाम्रो स्थानीय तह, प्रदेश, अब चाहिँ हाम्रो चाहिँ सङ्घीय सरकार, तीनवटै निकायले चाहिँ अब सबभन्दा चाहिँ पहिलो मुख्य चाहिँ हामीले कृषिलाई प्राथमिकता दिनुपर्छ भन्ने चाहिँ हाम्रो गाउँपालिकाको सोच रहेको छ र प्रदेशले पनि अहिले चाहिँ अब जुन कृषिलाई नै प्राथमिकता दिनुपर्छ भन्ने चाहिँ जुन सङ्घले पनि त्यही भएको हुनाले हामीले गाउँपालिकामा अब कृषिलाई प्राथमिकता दिनुपर्छ भनेर हामीले कृषिलाई बजेटिङ पनि गरेका छौँ र मैले आफूले भन्दा म गाउँपालिकाको अध्यक्षले सुरु गर्नुपर्छ भनेर अहिले मैले लगभग यो जुन यो लकडाउनको अघि पछि मैले चाहिँ लगभग
कृषिलाई प्राथमिकता दिनुपर्छ र म आफैले चाहिँ सुरु गर्नुपर्छ भनेर मैले चाहिँ लगभग 100वटा एभोगाडो 120 जति चाहिँ मैले सुन्तला र 100 जति क्युबी र चाहिँ मैले 150 जति कागती रोप्नका लागि सबै तयारी गरेको अवस्था छ र मैले चाहिँ त्यहाँ सिँचाइको लागि पनि आफ्नै चाहिँ के अरे जुन व्यक्तिगत लगानीमा मैले त्यो सुरु गर्न लागेको छु र मेरो गाउँबाटै सुरु गर्छु मबाटै सुरु गर्छु भनेर लागेको छु र अवश्य पनि अब पहिलो प्राथमिकता भनेको पहिलो प्रायोरिटी भनेको चाहिँ कृषिलाई दिनुपर्छ भन्ने चाहिँ गाउँपालिकाले ठानेको छ। अध्यक्षज्यू, र अब यो भयावह स्थितिमा अहिले त पर्यटन विकासको कल्पना गर्न नसकिने अवस्था छ अहिलेको अवस्थामा। यदि बिस्तारै यही अवस्थामा सहज हुँदै गयो भने पनि बाह्य पर्यटक आउने सम्भावना कम छ। यहाँको जुन जिल्लामा यहाँको यो चाहिँ गाउँपालिकामा यदि अलिकति सहज भइदियो भने यहाँले पर्यटन विकासमा यहाँको ठाउँमा आउनै पर्ने त्यस्ता पर्यटकीय आधारहरू के छन्? हाम्रो गाउँपालिकामा हाम्रो दुईवटा चाहिँ जुन चाहिँ एउटा पर्यटन जुन चाहिँ रोड भनेर हामीले चाहिँ निर्धारण गरेका छौँ गाउँ सभाबाट र गाउँपालिकाको जुन कार्यपालिकाबाट, त्यो भनेको हाम्रो गलेश्वर गायत्री मन्दिरदेखि धौलागिरी आइसफल रहेको छ र चाहिँ बेनी नगरपालिकाको हुलाक चोकदेखि हाम्रो टोड्के हुँदै चाहिँ हाम्रो चाहिँ मालिका धुरी मालिका मन्दिर ठाडाखानी अनि रायखोर उल्लेरी हुँदै चाहिँ हाम्रो फेरि जुन चाहिँ धौलागिरी आइसफल जाने दुईवटा चाहिँ पर्यटन पैदल मार्ग चाहिँ हामीले निर्धारण गरेका छौँ र निर्णय गरेका छौँ। त्यसलाई चाहिँ क्रमशः बजेट पनि परिरहेको छ र हामीले ठाउँमा चाहिँ अब भ्यू टावर त्यहाँ चाहिँ के अरे शौचालय खानेपानीको व्यवस्था पैदल चाहिँ जुन पर्यटन पैदल मार्ग त्यसलाई चाहिँ अघि बढाइरहेको अवस्था छ र हाम्रोमा जुन गलेश्वर गायत्री मन्दिरदेखि भगवती भ्यू टावर हुँदै जुन चाहिँ भेडी ओडार पछेर्ता धोरी हुँदै चाहिँ धौलागिरी आइसफलको एउटा चाहिँ धौलागिरी आइसफल मार्ग छ भनेपछि हाम्रो जुन सेन्चुरी मार्ग भनेर हाम्रो चाहिँ बेनी नगरपालिकाको हुलाक चोकबाट चाहिँ पौलसे मन्दिर भनेर पुलाश्रमबाट चाहिँ हाम्रो टोड्के हुँदै मालिका जाने जुन दुवैतिरको चाहिँ पैदल मार्गलाई हामीले चाहिँ बजेटिङ गरेर काम अघि बढाइरहेको अवस्था छ र असाध्यै मनोरम दृश्य रहेको सबै हिमालहरू देखिने त्यस्तो खालको भएको हुनाले हामीले चाहिँ त्यसलाई अब जुन टोड्के र चाहिँ जुन रोइसे भ्यू टावर एरियालाई हामीले चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ पर्यटकीय क्षेत्र घोषणा गरेको अवस्था छ। यो विश्वव्यापी रूपमा फैलिएको एउटा महामारी आइरहेको बेलामा यहाँले एउटा गाउँपालिकाको नेतृत्व गरिरहँदा अबको यो यसपछिको यहाँको यो गाउँपालिका यो नेपाल हाम्रो सारै मुलुकको यो अवस्था, यो आर्थिक अवस्था लगायत जनजीवन के होला, के कल्पना गर्नुभएको छ यहाँले? अब मलाई लाग्छ पर्यटनमा त एकदमै चाहिँ नि अब धेरै चाहिँ सम्भावना कम देखिन्छ। जुन होटल व्यवसायलाई असाध्यै चाहिँ के अरे असर परेको अवस्था र हामीलाई पनि असर परेको चाहिँ महसुस भएको छ र छिट्टै चाहिँ अब हाम्रो चाहिँ जुन पर्यटन व्यवसायलाई चाहिँ माथि उठाउनको लागि अब केन्द्रदेखि प्रदेशदेखि चाहिँ गाउँपालिका सबै लाग्नुपर्छ भन्ने मेरो। लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ अध्यक्षज्यू, र कार्यक्रमको अन्त्यमा हामीलाई हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभाव अनि यहाँको यो रघुगङ्गा गाउँपालिकावासीहरूलाई के भन्न चाहनुहुन्छ? यहाँ मैले जुन के अरे फेवा टेलिभिजन हेरेर बसिराख्नु भएको सम्पूर्ण चाहिँ हाम्रा इष्टमित्र हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै जुन विश्वमा यो चाहिँ कोरोना जुन चाहिँ एउटा चाहिँ भयभीत जुन रोगले चाहिँ हामीलाई एकदम आकन्तिक बनाएको छ, सबै चाहिँ आफ्नो ठाउँबाट आफूले चाहिँ जुन सरकारले ल्याएको नीति नियम र जुन आफ्नो चाहिँ नि अब क्वारेन्टाइनमा बस्न पर्ने जुन विदेशबाट आउनुभएको स्थितिमा उहाँहरू चाहिँ आफ्नो चाहिँ उसमा मापदण्डमा बस्दिनु होला र जुन घरमा सरसफाइ राखिदिनु होला र आफ्नो जुन खानपिनमा चाहिँ एउटा चाहिँ लिमिट अथवा चाहिँ लिमिटेसन गरिदिनु होला भन्ने मैले यहाँहरूलाई आग्रह गर्छु। हुन्छ अध्यक्षज्यू, यो तपाईँको व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यसप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद फेवा टेलिभिजन परिवार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, हामीले यो अहिलेको वर्तमान अवस्थामा यो वर्तमान परिवेशमा विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरूको गतिविधि के छ अनि त्यहाँका बासिन्दाहरूको अवस्था कस्तो छ लगायतका विषयमा त्यहाँको स्थलगत अवलोकन गर्ने क्रम जारी रहेको छ। त्यसै क्रममा आज हामी म्याग्दी जिल्लाको रघुगङ्गा गाउँपालिकामा अवस्थित भएका छौँ र गाउँपालिकाका अध्यक्ष
भवबहादुर भण्डारीसँग यहाँको गतिविधिका विषयमा हामीले कुराकानी गऱ्यौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ समस्त दर्शक महानुभावप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। क्यामेरा पर्सन सुजन पौडेलको साथमा म पुष्प दाहाल पनि बिदा हुने अनुमति चाहे। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।